पोखरा एयरपोर्टको काम अगाडि बढिरहेको छ, अगाडि बढिरहेको छ, अझै अगाडि बढ्ने, अझै राम्रो सफल हुनुको निम्ति हामी क्रियाशील हुन्छौँ। भैरवाको अवस्था चाहिँ अलिकति बिग्रिरहेको अवस्था हो, रोकिएको अवस्था हो, त्यसलाई मैले अलिकति कुरा गरि पनि सकेको छु र उनीहरूले चाहिँ त्यो कामलाई अगाडि बढाउने भनेका छन् र म पहिला त्यहाँ फिल्ड भिजिट अथवा चाहिँ त्यहाँको हेर्न पनि म जाँदैछु के समस्या, कस्तो समस्या, कति समस्या, यहाँ पनि मैले त्यसको बारेमा उहरू लिएको छु, सूचनाहरू लिएको छु र त्यसको समस्या जे खालका समस्या छ त्यो समस्यालाई समाधान गरेर काम अगाडि बढाइन्छ। ठुला जहाजहरू चलाउनको निम्ति नै उसले खोज्छ, त्यसले गर्दाखेरि के देखियो भने हामीले जुन सर्भिसमा इन्ट्री हुन्छ त्यति बेला नै यहाँ उडाउने एउटा समय तोकेर हामी काम गराउँछौँ, अर्को अत्यधिक मात्रामा लिन्छौँ, अत्यधिक मात्रामा ट्रेनिङ र अरू कामहरूमा पठाउँछौँ। तर यो सर्भिसमा आइसकेपछि इन्टरनेसनल फ्लाइटका निम्ति मात्रै जाने, यता काम नगर्ने जुन अवस्था छ त्यसलाई हामीले चाहिँ रोक्छौँ भनेर चाहिँ निश्चित समय यहाँ काम नगरिकन अन्यत्र जान नपाइने नै बनाउँछौँ। हामीले एउटा सिस्टम हुनु पऱ्यो नि, एकछिनलाई आज 50 पाइलट नियुक्त गरियो अनि 2 पछाडि सबै बाहिर जान मात्रै लाग्यो भने के हुन्छ? निश्चित कमिटमेन्ट आज कन्ट्याक्ट हुनुपर्छ नि त। हर ठाउँमा कुनै जबको 1 वर्षको 2 वर्षको 3 वर्षको 4 वर्षको एउटा कन्ट्याक्ट हुनु पर्दैन। त्यो भयो भने त खालि यहाँ चाहिँ एउटा ब्रान्ड र चाहिँ म यहाँको स्टाफ हुँ भन्ने अनि त्यसका आधारमा अरू कुराहरू गर्नु त मिल्दैन।